साथीहरू सबलाई नमस्ते। यो विगत 2-3 हप्तादेखि जुन मार्केटको स्थिति छ त्यो हेरेर यो लास्ट 1 विकमा मैले आफ्नो पोर्टफोलियो हेरेको छैन र यो लास्ट फ्यु डेज कपल अफ डेजमा चाहिँ मैले यो नयाँ पोर्टफोलियो बनाउने प्रयास गरेको छु, जुन लिंक मैले पहिले नै ग्रुपमा पोस्ट गरेको थिएँ। सो पोर्टफोलियो यहाँ तपाईहरुको अगाडि स्क्रिनमा छ। यो पोर्टफोलियो अहिले ब्ल्याङ्क छ, केही पनि छैन। सो हामी यसलाई सुरुदेखि इन्ट्री गर्दै गर्दै हेर्छौं कसरी यसले काम गर्छ। सो हाम्रो यो पोर्टफोलियोको यो ड्याशबोर्ड हो, फ्रन्ट पेज। अहिले केही पनि छैन यसमा। अनि नेक्स्ट पेजमा चाहिँ हाम्रो डाटा इनपुट हुन्छ। सो यहाँ हामीले बाई अथवा सेल गरेको डेटा हाल्ने एन्ड यो डाटा सिटमा चाहिँ एक्चुअल डाटा गरेर इन्टर गरेर बस्छ। सो हामीले यो पोर्टफोलियो कसरी चलाउने त भन्दा फर्स्टमा हामी यहाँबाट डाटा इन्ट्री गर्छौं हैन। लेट्स स्टार्ट with buying some of the stocks. Now let's say we are buying some bank, let's say Nabil Bank. So first we are gonna buy it. Okay, let's buy just 100 and the cost price be, let's say 1300, and we don't need to whack for buying, so we are buying from the secondary and you आज के डेट हाल दो। So today is 19, let's say आज के डेट। Okay, तपाईहरुको एक्सेल शीटमा यो डेट को यस्तो पाउनुहुन्न। तपाई यु क्यान जस्ट प्लग इन द डेट हैन, 9/19 गरेर 9/19/2021 गरेर यु क्यान प्लग इन द डेट लाइक दिस। यो चाहिँ मैले मेरो एक्सेलमा एड अन गरे हुनाले यो आको, सबैमा हुँदैन। यु क्यान जस्ट search the wave and you can download, for example मेरो यो होम पेजमा यो डेट पिकर भन्ने छ, यो डेट पिकर। सो दिस इज एन एड अन। अब हामीलाई के पनि चाहिन्छ यति गर्ने बित्तिकै सो एभ्रिथिङ इज देयर अटोमेटिकली। सो टोटल कस्ट मेरो 1300 into 100 1,30,000, ब्रोकर कमिसन 7 चार्ज, डीपी चार्ज, टोटल कमिसन गर्दा मेरो नेट कस्ट यति भयो। So my cost would be 1305.26 per share. So I'd like to save it. So it will prompt me, do you really want to save this data? Yes. And data saved भनेर आउँछ। So this is done, right? Now let's go to the data. के चाहिँ भएर बस्छ त ब्याकग्राउन्डमा डेटामा गर्दाखेरि। So in the data we will get a lot of column like हाम्रो स्क्रिप्ट अनि बाई गरेको यति एउटा यो सबै अघि हामीले हालेको यो छ भने, अनि पछाडी यसले आफै अटोमेटिक क्याल्कुलेसन गर्नेहरु थुप्रै कुराहरु छ। फर एक्जाम्पल अब यो लेटेस्ट प्राइस त्यसको बारेमा अहिले मैले भन्छु। अनि आजको भ्यालु प्लस एक्जिस्टिङ व्याक, अहिलेसम्म त मसँग निल थियो। सो अहिलेसम्म व्याक भन्ने कुरा आएन। सो माई एक्जिस्टिङ व्याक वाज 0 अनि अरु बाँकी हिसाब गर्दै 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 यसले न्यू व्याक पनि हिसाब। सो 1305 विल बी माई न्यू व्याक, द्याट इज द कस्ट प्राइस पर शेयर जुन थियो त्यही नै हुन्छ। सो एज आई किप अन एडिङ मोर एन्ड मोर स्टक्स आई विल गेट मोर डाटा, मोर रोज अफ डेटा। अहिले मेरो सिस्टम ल्याग भइरहेछ बिकज आई एम रेकर्डिङ। ड्याशबोर्डमा जाउँ र हेरौँ के भइरहेछ ड्याशबोर्डमा। ओके, सो दिस इज द ड्याशबोर्ड, न्यू ड्याशबोर्ड। सो मसँग नबिल छ 100 किता विथ व्याक अफ यति, लेटेस्ट प्राइस यति छ, यस्तै यस्तै। सो मेरो आज लेटेस्ट प्राइससँग कम्पेयर गर्दाखेरि म नेट प्रफिट 11,925 मा छु। सो ओभरअलमा के छ भन्दा मसँग 1,30,000 को इन्भेस्टमेन्ट थियो जुन मैले अघि बाई गरेको थिएँ, तर मसँग भ्याल्यु 1,42,000 को छ। सो माई प्रफिट इज 11,925 विच इज दिस वान, राइट, विच इज दिस वान। अब फेरि एड गरौँ हैन।
अर्को पनि एउटा स्टक एड गरौँ अनि फेरि नबिल फेरि एड गरौँ इट विल बी इजी okay let me add some insurance okay NLIC I am again gonna buy 100 kita NLIC 1800 मा किनौँ न let's say 1800 बाँकी सबै यही हुन्छ so now just save it so everything is there I would like to save it okay fine now let's go and see the data column so now there are two so the newer entry will be going into the upper row so all other things are same now let's come to the dashboard see, now I have Nabil and now I have NLIC NLIC चाहिँ मैले 1807 मा WAC थियो मेरो भने लेटेस्ट प्राइस 1700 मात्रै रहेछ so there is a loss of 10,000 total Nabil मा मसँग यति थियो so overall I am in profit of 1857 one hour right so अब हामी एउटा सेल पनि गरौँ फर एक्जाम्पल नबिल अघि हामीले लिएको थियौँ अब नबिल 50 किता बेचौँ न NABIL Nabil so now we are going to sell it so let me sell only 50 कतिमा बेच्छु मैले 1900 मा बेचौँ 1900 मा बेचौँ so अब मेरो now whenever I need to sell I need to input my WAC जुन WAC चाहिँ यहाँ यसले आफै अटोमेटिकली देखाइदिन्छ मैले गएर यता गएर खोजिरहनु पर्दैन तर यो चाहिँ मैले म्यानुअली यहाँ फिट गर्नुपर्ने हुन्छ 1305.255 that was my WAC secondary मैले आजको डेटा हालेछु and holding so holding short term long term so अब पछि गएर चाहिँ यसलाई के गर्न सकिन्छ भने बाई डेट मेरो के थियो अनि आज सेल डेट के छ अटोमेटिकली सर्ट टर्म र लङ टर्म भनेर हाल्न सकिन्छ तर अहिलेको लागि यो एउटा चाहिँ म्यानुअल चाहिँ यो चाहिँ अपडेट गर्नु बाँकी छ सो नो 50 किता एट द रेट अफ 19 नट 1900 नबिल त 1350 मा बेचौँ न नबिल 1350 मा बेचौँ ओके so 50 kita at the rate of 1350 will be 67,500 तर त्यही कुरा मैले यतिमा बाई गरेको थिएँ मेरो WAC into number of shares गर्दा यति हुन्छ 65,000 मा बाई गरेको थिएँ 67,000 मा I am going to sell it so यो मेरो सेलिङ प्राइस टोटल सेलिङ प्राइसमा मेरो कमिसनहरु लाग्यो अनि कटाएर जति प्रॉफिट हुन्छ त्यो प्रॉफिटमा मेरो क्यापिटल ट्याक्स पनि लाग्यो एट द रेट अफ 7.5% so my profit is 1854 only which is 2.84% and my net selling price is 1342 per share net price यो कमिसन क्यापिटल ट्याक्स सबै कटाएर मैले पाउने भनेको this is the money so I'm going to save it yeah अब डाटामा गएर हेरौँ के भन्छ so this is my first buy transaction then this was my sell transaction so this is my latest sell transaction sell transaction सबै कुरा त्यही छ अब हामी यता ड्याशबोर्डमा गएर हेरौँ सो ड्याशबोर्डमा गएर हेर्दा के भने मेरो नबिलको अब मसँग फाइन 50 किता मात्रै बाँकी रह्यो सुरुमा 100 किता थियो किनेको अनि पछि मैले 50 किता बेचेँ अब बेच्दाखेरि WAC चेन्ज हुँदैन सो इज द इनिशियल WAC सो अब यहाँनिर के छ भन्दाखेरि करेन्ट प्रॉफिट भनेको चाहिँ मैले मसँग भएको शेयरको प्रॉफिट हो यो जुन 50 किता छ यसको प्रॉफिट यो भयो र रियलाइज्ड प्रॉफिट भनेको मैले बेचिसकेको जुन मसँग छैन सो 1855 मैले बेचिसकेको थियो व्हिच यु क्यान सी हियर इनपुटमा बाँकी नै होला यो 1854 सो मेरो अहिले नबिलमा नेट प्रॉफिट यति भएको छ एनालाइसिसको चेन्ज भएको छैन यता आउँ प्रॉफिट घट्यो मेरो so my investment is 11.5 and अहिले मसँग total value of shares छ 2,41,000 मात्रै so
So I am in loss of 4,000. Obviously we can see किनभने एनालाइसीमा लसमा छु 10,000, नोबेलमा टोटल 7,000 प्रफिटमा छु. सो आई एम इन लस अफ अबाउट 4,000. एक्ज्याक्टली नहुनु पर्ने होइन, 2,000 मात्रै हुनुपर्ने, कसरी 4,000 आइकन हेर्नु पर्ने. यस्तो हुन्छ. यो करेन्ट हो नि त, यो करेन्ट टोटल होइन, यो करेन्ट भनेको मसँग भएको सामानको मात्रै. यो 100 + 50 को मात्रै हिसाब गर्दाखेरि यतिको लस छ, यतिको प्रफिट छ, द्याट विल फर समथिङ. तर टोटलमा ओभरअल सोल्डमा मलाई अलरेडी प्रफिट भइसकेको छ, सोल्डको प्रफिट यो छ. सो ओभरअल आई एम इन द लस बाई 2251 जुन चाहिँ यो दुईटाको डिफरेन्स. सो नाउ लेट्स बाई नबिल अगेन. नबिल हामी फेरि कि ओके वी क्यान जस्ट रिसेट इट बाई गर्ने नबिल अर्को छ एकता किनौँ. सरी द्याट्स द ट्रान्जेक्सन टाइप. बाई गरौँ. सही कता. अब नयाँ कस्ट प्राइस चाहिँ अब अहिले आएर अलिकति बढाइदिउँ न, 1400 जस्तो बनाइदिउँ. अनि बाईमा हामीलाई चाहिँ हुँदैन, वी डोन्ट नीड दिस वन. सेकेन्डरी डेट अब सबै डेटा अझै हालिएको थियो. सो लेट्स सेभ. सो डाटामा अहिले नबिलको नयाँ बाई भयो. अब इन्ट्रेस्टिङ यहाँ के छ भने यसले व्याक आफै क्यालकुलेट गर्छ. फर इक्जाम्पल म एकैचोटि व्याकको कलममा जान्छु है. ओके यहाँ के छ भने एक्जिस्टिङ व्याक हाम्रो 1350 सुरुको व्याक थियो, इफ यु रिमेम्बर. सो अहिले अब नयाँ किनिसकेपछि हाम्रो न्यू व्याक भयो 1372, किनभने हामीले 1400 मेसेज किन्यौँ, त 1372 हाम्रो न्यू व्याक भयो. सो यसले न्यू व्याक आफै क्यालकुलेट गर्छ. नाउ लेट्स गो टु द ड्यासबोर्ड. सो नबिलको 150 सेयर भयो. सो अब नबिलको 150 किता सेयर भयो. अहिले हामीले 100 किनिसकेपछि एन्ड आवर WACC is updated to 1372. So this is our new portfolio. अब अहिले के छ भन्दाखेरि मेरो करेन्ट मसँग भइरहेको सेयरहरु मध्येमा मलाई 2000 लस छ. यु क्यान सी हियर डिफरेन्स. सेल भइसकेकोमा मलाई 1800 फाइदा छ. सो ओभरअल यो सबै मिलायो भने नेटमा म 365 लसमा छु. So which is loss by 0.01% of my total investment. So you can keep on adding. अब यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने पहिले लेटेस्ट प्राइस तान्ने काम चाहिँ यो सिटमा छैन. त्यो चाहिँ मेरो एउटा पुरानो सिट थियो. फर इक्जाम्पल लेट मी सो यु. यसमा छ ओके. सो शेयर संसार मैले यो चाहिँ शेयर संसारबाट पुल गरेको छु डाटा. सो दिस इज माई पेज. शेयर संसारमा गएको छु. मैले डेली यहाँ गएर डाटा अपडेट गर्छु. डाटामा गएर मैले रिफ्रेस गरेपछि मेरो डेली अपडेट हुन्छ. एट द एन्ड अफ द डे यो लाइभ हुँदैन. सो एट द एन्ड अफ द डे अफिस सकेर घर आएर अनि मैले हेर्ने हो बेलुका राति. सो लेटेस्ट प्राइस यु क्यान सी हियर. क्लोज भनेको एलटिपी हो. सो प्रिभियस क्लोज भनेको हिजोको क्लोज एन्ड दिस इज द डिफरेन्स. सो म यो चाहिँ तान्छु. यो तीनटा कलम चाहिँ त्यहाँ ताने हुन्छु. बाँकी खासै छैन. अरू चाहिँ मलाई जस्ट एनालाइसिसको लागि हो. यो हामीलाई अहिले चाहिएन. सो दिस इज हाउ. अब यो यसलाई कोडिङ गरेको को ठाउँमा अब यो जुन इनकेस कमिसन रेटहरू चेन्ज भयो अरे भनेको लागि सबै यहाँ सजिलो गरिराखेको छ. सो जस्तै ब्रोकर कमिसन रेटको लेभल
अप टु 50,000 भयो भने 4%, 0.04%, त्यहाँदेखि बेसी भने हुन्छ। सो यो कुनै पनि स्ल्याब चेन्ज भयो भने वी क्यान जस्ट चेन्ज देयर भ्याल्यु, माथि अरू केही पनि हुनु पर्दैन। एन्ड ब्रोकर कमिसन रेट चेन्ज भयो भने वी क्यान जस्ट चेन्ज द रेट। सिमिलरली 7 कमिसन रेट चेन्ज भयो भने वी क्यान चेन्ज दिस वान, डिम्याट कमिसन चेन्ज भयो भने वी क्यान जस्ट चेन्ज दिस वान, सर्ट टर्म र लङ टर्मको ट्याक्स रेट चेन्ज भयो भने वी क्यान जस्ट चेन्ज दिज भ्याल्युज। त्यति गर्ने बित्तिकै अरू कहीँ पनि गयो केही पनि गर्नु पर्दैन। अनि यो व्याक कसरी क्यालकुलेट गरेको भन्दा यो चाहिँ मेरो व्याक क्यालकुलेट गरेको फर्मुला हो। इनकेस त्यहाँ कतै मेट्यो अरे केही भयो भने पछिलाई कपी पेस्ट गर्नलाई भनेर मैले यसलाई सेभ गरेर राखिरहेको। सो नाउ इफ यु फाइन्ड इट इन्ट्रेस्टिङ, मलाई लागेको थियो झन्डै 4 दिन जति लागेको थियो त्यो भिडियोहरू। एक्चुअली जुन त्यो भिडियोहरू दिएको छ त्यो चाहिँ गुगल सिटको लागि दिएको छ, तर त्यहाँ युज हुने आइडिया चाहिँ एक्ज्याक्टली सेम हो, तर सबै त्यहाँको कमान्डहरू युज हुँदैन। सो मेनी कमान्ड्स मैले गुगल गरेर अनि ट्रायल गर्दाखेरि मलाई 4 days लागेको थियो यति बनाउनको लागि। तर वन्स आई मेक इट, आई थिङ्क इट्स अ गुड सिस्टम। सो अब साथीहरूलाई पनि यस्तो गर्न मन लाग्छ भने त्यो भिडियोहरू हेर्नुहोस्, बनाउनुहोस्, र कहीँनिर अप्ठ्यारो पऱ्यो भने लेट मी नो, आई हेल्प यु। आजको लागि यति, थ्याङ्क यू।